नमस्ते, म जीवन श्रेष्ठ नेपाल साइन्स हेल्पर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ जस्तो रोचक तथ्यहरू लिएर आउने क्रममा आज चाहिँ कक्षा 10 मा भएको एकाइ 9 मा ताप भन्ने एकाइमा भएको रोचक तथ्य चाहिँ म लिएर आएको छु। यो चाहिँ अब कक्षा 10 पढ्दै गएका अथवा एसईई दिने विद्यार्थीहरूको लागि पनि चाहिँ युजफुल हुन्छ र त्योभन्दा बाहिरको लागि पनि एउटा रोचक कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। त्यो टपिक के हो भन्दाखेरि पानीको असाधारण प्रसारण। यसलाई इंग्लिशमा भनिन्छ एनामलस एक्सपान्सन अफ वाटर। यो के हो यसको बारेमा बुझौँ र यो धेरै रोचक पनि छ र प्रकृतिको वरदान नि भन्नुपर्छ। यो हुनुमा चाहिँ कसरी यस्तो भयो भन्नेमा चाहिँ प्रकृति अथवा गड भनौँ हामी है। ल पहिला यसको परिभाषा बुझौँ। के हो त यसको परिभाषा? ल पानीलाई चाहिँ हेर्नुस् है, पानीलाई चाहिँ 4 डिग्री सेल्सियस सम्म चिस्याउँदा वा 4 डिग्री सेल्सियस तापक्रमसम्म तताउँदा चाहिँ आयतन बढ्नुको सट्टा घट्छ, जसलाई पानीको असाधारण प्रसारण भनिन्छ। अब तापको नियम अनुसार चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तापक्रमले कुनै पनि वस्तुको आयतनमा वृद्धि गर्छ भन्छ। सबैमा लागू नै हुन्छ यो। तापक्रम अथवा ताप दियो भने ताप दिएपछि चाहिँ कुनै पनि वस्तुको आयतनमा चाहिँ वृद्धि हुन्छ। सानो छ भने ठुलो हुन्छ। तर पानीको चाहिँ अचम्म छ यी पानीको चाहिँ हेर्नुस् त, पानीको चाहिँ 0 देखि 1 2 3 4 यो तता हो नि हैन? हो नि। 0 भन्दा 1 तातो, 1 भन्दा 2 तातो, 2 भन्दा 3 तातो, 3 भन्दा के त 4 तातो। झन् तताको तताएपछि त आयतन के हुनुपर्ने? वृद्धि हुनुपर्ने सन्दर्भमा यो पानीको चाहिँ अचम्म एउटा प्रसारणको क्षमता छ, असाधारण प्रसार छ। तापक्रम बढायो भने यतिसम्म चाहिँ फेरि सधैँभरिमा हैन फेरि है, 5 6 7 पाएपछि त बढ्ने नै हो। तर 0 देखि 4 सम्ममा तापक्रममा चाहिँ आयतन बढ्नुको सट्टा चाहिँ घट्छ। यसलाई नै हामी के भन्छौँ त? पानीको असाधारण प्रसारण भन्छौँ। अर्थात् पानीको आयतन चाहिँ 4 डिग्री सेल्सियस तापक्रममा सबैभन्दा कम हुन्छ। आयतन सम्झिने एकदम, पानीको आयतन सबभन्दा कम 4 डिग्री सेल्सियसमा। अरूको 0 मा हुन्थ्यो अथवा माइनसमै हुन्थ्यो अझ हैन। तर हामी अब पोजिटिभ कुरा गर्छौँ। आयतन 4 डिग्री सेल्सियसमा चाहिँ के त आयतन कम हुन्छ। अब आयतन र घनत्वको त सम्बन्ध के हुन्छ? उल्टो हुन्छ हैन? D = m/v। पिण्ड आयतन, घनत्व भनेको त सम्बन्ध के छ? व्युत्क्रमानुपातिक, इन्भर्सली प्रोपोर्सन छ, उल्टो सम्बन्ध हुन्छ। त्यही भएर आयतन कम भन्नुको अर्थ चाहिँ घनत्व के हुन्छ त? बढी हुन्छ। यो पोइन्ट पनि सम्झाउनुपर्छ। आयतन कम भन्नुको अर्थ घनत्व बढी भनेपछि 4 डिग्री सेल्सियस तापक्रममा पानीको आयतन सबभन्दा कम हुन्छ भनेपछि अब घनत्व चाहिँ के हुने भयो भन्दाखेरि बढी हुने भयो। अब सम्झिनुस् है, आयतन कम, घनत्व बढी। घनत्व सबैभन्दा बढी केमा भन्दाखेरि 4 डिग्री सेल्सियसमा पानीको। अब यो जुन असाधारण प्रसार छ पानीको, यसले चाहिँ प्रकृतिमा चाहिँ के फाइदा भएको छ त्यो हामी अब हेर्छौँ है। किन मैले प्रकृतिको वरदान भने? कसरी अरु सबै चाहिँ तापक्रम बढेपछि बढ्ने, तर अनि यो पानी चाहिँ आयतन घट्ने किन होला? अब यसको हामी प्रयोग हेर्छौँ। केमा छ त यसको प्रयोग? पानीको असाधारण क्षमताको कहाँ छ यसको प्रयोग? हामी त्यो हेर्छौँ। यसको फाइदा के पनि हेर्छौँ। ल यसको फाइदा चाहिँ कहाँ भएको छ भन्दाखेरि पानीमा पाइने जीवहरुलाई भएको छ। कसरी हेर्नुस् त,
अब तपाईँलाई थाहा छ यो आर्किमिडिक सिद्धान्त नै पढ्नु भएको छ, तैरिने नियमहरू पनि छ। घनत्व बढी भएको वस्तु चाहिँ के त पिँधमा बस्छ हैन। घनत्व बढी भएको चाहिँ पिँधमा बस्छ अनि माथि माथि तैरिन्छ हैन, थाहा भएको कुरो हो। यदि हामी माटोलाई चाहिँ पानीमा राख्यो भने पनि हल्लुका पात पतिंगा माथि बस्छ, बालुवाहरू तल बस्छ। यसलाई हेर्नुहोस् ल, जेरो जेरोमा त के हुन्छ, बरफ जम्छ। 1 2 3 4। यहाँ चाहिँ आयतन भन्दा नि अब समुद्रमा त घनत्वको कुरा जाउँ। घनत्वसँग बढी केमा त 4 डिग्री सेल्सियसमा। जेरोमा के हुन्छ, बरफ जम्छ। ल हेर्नुहोस् अब एकदम चिसो ठाउँमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ सबभन्दा घनत्व बढी भएको त पिँधमै बस्ने हो। घनत्व कम अनि कम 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 जेरो। सबभन्दा कम चाहिँ आइसको बरफको हुँदो रहेछ, तापक्रम कति त जेरो। अनि के फाइदा हो भन्दाखेरि त 4 डिग्री सेल्सियस तापक्रममा चाहिँ पानीको घनत्व सबभन्दा बढी भएर चाहिँ पिँधमा बस्छ। अब हेर्नुहोस् अब माथि हिउँले पुरै अन्टार्कटिकामा माथि पुरै हिउँ छ अथवा हिमाली भेगतिर बरफ जमे तापनि तल गरको चिज तल भए पनि तापक्रम चाहिँ के हुने रहेछ त बढी हुने रहेछ। यसरी 1 2 3 मा त पानी चाहिँ तरल अवस्थामा बस्न सकिन्छ, जहाँ चाहिँ पानी पाइने जीवहरू चाहिँ बाँच्न सक्छन्। भनेपछि फाइदा यो हो। पानीको असाधारण प्रसङ्ग गर्दाखेरि चाहिँ जस्तो पृथ्वीको जुनसुकै ठाउँमा पनि, जति चिसो ठाउँमा पनि बरफ जमेछ भने पनि त्यसको मुनि चाहिँ के हुन सक्छ, पानी तरल अवस्थामा हुन सक्छ र अनि त्यसमा चाहिँ जलीय जीवहरू चाहिँ बाँच्न सक्छन्। यदि यस्तो नभएको भएदेखि सम्भव थिएन र पृथ्वीको सबै ठाउँमा पनि जीवहरू बाँच्न सक्दैनथे होला। त्यही भएर अब अहिले चाहिँ नासाले पनि भर्खर 2-3 दिन अगाडि चाहिँ एउटा स्याटेलाइट पठाएको छ। यही बृहस्पतिको यही पानीले भरेको ग्रहमा चाहिँ यदि त्यहाँ चाहिँ जीवहरू छ भनेर यसको प्रयोग चाहिँ यो। अर्को यसको कारण दिउमा पनि यसो सोधिरा हुन्छ। चिसो मौसममा चाहिँ अथवा चिसो हिमाली भेगमा चाहिँ पाइपहरू फुट्ने चान्स बढी हुन्छ किन भनेर यसको एन्सर पनि त्यही हो। जस्तै 4 डिग्री सेल्सियसमा आयतन कम अथवा 3, यो त चिसो नै हुन त, यो 3 हो, यो 2 झन् चिसो, 1 झन् के हो, यो चिसो। चिसो मौसममा हैन, चिसोमा त आयतन कम भनेपछि यसमा त बढी हुँदो रहेछ। पाइप किन फुट्यो भन्दाखेरि अब पाइप चिसो हुँदै गर्दाखेरि त पाइपको आयतन चाहिँ घट्ने भयो। अरू पानीभन्दा बाहेक सबै त्यही त हुने होइन। तापक्रम बढ्यो भने बढ्छ आयतन, तापक्रम बढ्यो भने घट्छ। पाइपको चाहिँ घट्ने भयो। अब पानीको हेर्नुहोस्, पानीको चाहिँ 4 बाट 3 जाँदा आयतन झन् बढ्ने रहेछ, 2 मा जाँदा झन् बढ्ने रहेछ। भित्रको चाहिँ पानी चाहिँ बढ्ने, पाइपको चाहिँ घट्ने हुँदाखेरि चाहिँ के हुन्छ त, पाइपहरू चाहिँ फुट्छ। यो कारण भयो। किन हुन्छ भनेर भन्ने यही कारण भन्नुपर्छ। पानीको असाधारण प्रसङ्ग। चिसोमा चाहिँ पाइप किन फुट्छ भन्दाखेरि अब 4 भन्दा नि त कम 3 2 भयो भने त पानीको आयतन त बढ्दो रहेछ। त्यही कारणले गर्दाखेरि पाइपको चाहिँ घट्ने, यसरी यो पाइप थियो, यो पानी थियो, यो चाहिँ घट्ने, यो बढ्ने भनेपछि पानी त खाँदिदैन, पानी त खानै मिल्दैन। अनि यो के हुन्छ त, पाइप चाहिँ फुट्छ। कारण चाहिँ यो है। यसरी हामीले बुझ्न पर्छ। पानी मात्र यस्तो चिज हो जुन चाहिँ 0 देखि 4 सम्म चाहिँ तापक्रम बढाउँदा पनि आयतन चाहिँ घट्ने रहेछ। अब तपाईले एउटा यो भिडियो हेरेपछि एन्सर भन्नुस् त। एक गिलास पानी छ जुन चाहिँ 4 डिग्री सेल्सियस तापक्रममा छ। एउटा पानी छ रे, कतिमा त 4 डिग्री सेल्सियसमा छ। यसलाई मैले पहिलो केसमा के गरे, तताए, दोस्रो केसमा के गरे, चिसाए। अब के हुन्छ होला एकछिन सोच्नुस् त। 4 डिग्री सेल्सियसमा रहेको पानीमा चाहिँ एकछिनलाई तताए एउटा केसमा, अरू केसमा चिसाए। एकछिन सोच्नुस् है त। ल
पज गर्नुहोस्। अब एन्सर भन्छु। यदि 4 डिग्री सेल्सियसमा छ भने आयतन कम भने होइन सबभन्दा कम यसमा हुन्छ भने है। त्यही भएर यसलाई तताए पनि, यसलाई 5 बनाए पनि, अथवा 6 अथवा 3 2 यसलाई तताएर चिसाए पनि यसको आयतनमा वृद्धि हुन्छ, किनकि आयतन कम त यसमा भने 4 मा। यो गिलासमा निम्तो छ भने आयतन बढ्ने हुनाले यो गिलासबाट पानी के हुन्छ त पोखिन्छ। यदि हामी ठक्क 4 डिग्री सेल्सियसमा पानी राखेर यसलाई जे गरे पनि तताए पनि चिसाए पनि चाहिँ यो गिलासबाट के हुँदो रहेछ पोखिँदो रहेछ। यो कुराहरू चाहिँ हामीले बुझ्न पर्छ। अब ग्राफमा पनि हामीले बुझ्न सक्छौँ यो पानीको असाधारण प्रसारण चाहिँ एउटा आयतनबाट अर्को चाहिँ बाट। यदि तापक्रम छ भने 0 1 2 3 4, यदि आयतन छ भने चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा कम हुन्छ। तापक्रमलाई हामीले यहाँ राख्न सक्छौँ, आयतनलाई यो दियो भने 4 डिग्री सेल्सियसमा यस्तो खालको हुन्छ। यदि यो यतापट्टि आयतन छ भने चाहिँ के हुनुभयो, तापक्रम 4 सम्म छ भने के हुन्छ आयतन चाहिँ घट्छ। फेरि यहाँबाट के हुन्छ त फेरि बढ्छ है। यसरी घनत्व छ भने फेरि के हुन्छ त्यसको उल्टो हुन्छ। यदि आयतनको सतहमा यहाँ के छ त ग्राफ चाहिँ हम त यो एक्स वाइ मा हामीले जे गर्न सकिन्छ। यदि यहाँ घनत्व छ भने फेरि 4 डिग्री सेल्सियसमा चाहिँ घनत्व के हुनुभयो त्यसरी बढ्ने भयो है। हामीले यो ग्राफ चाहिँ जहाँ जे पनि 4 डिग्री सेल्सियसमा चाहिँ के त घनत्व बढी देखाउने, आयतन चाहिँ के त कम देखाउने। यसरी पनि हामी बुझ्न सक्छौँ। ल हस् त, धन्यवाद।